देश नै एउटा गम्भीर मोडमा छ। अहिलेको सरकार अनेक हिसाबले लोकतन्त्रको हुर्मत लिन खोजिरहेको छ र यस सरकारले लोकतन्त्रलाई समाप्त पार्न पनि सक्छ र अहिलेको सरकारको नेतृत्व यस कामका लागि पहिलेदेखि स्थापित पनि छ। लोकतन्त्र सिद्ध्याउन अहिलेको यो तथाकथित गठबन्धनभित्र लोकतन्त्रका लागि हतियार उठाएका, लोकतन्त्रको विरुद्धमा हतियार उठाएका, लोकतन्त्र मास्नका लागि हतियार उठाएका व्यक्ति तत्त्वहरू पनि सामेल छन्। देशलाई नै उक्साउने, भड्काउने त्यस प्रकारका तत्त्वहरू पनि सामेल छन्। यस गठबन्धनभित्र राष्ट्र विखण्डन गर्न चाहने, विभिन्न साम्प्रदायिक विद्वेष उछाल्ने अनेक तत्त्वहरू छन्। यस गठबन्धनभित्र आफ्ना स्वार्थका लागि जे गर्न पनि तयार हुने, कुनै दृष्टिकोणबाट होइन दृष्टिकोणविहीन ढङ्गले चल्ने त्यस प्रकारका तत्त्वहरू पनि सामेल छन्। त्यसकारण यस्ता तत्त्वहरूबाट लोकतन्त्रको रक्षा हुन्छ भन्ने भर पर्न सकिँदैन र भर पर्ने गरी कतैबाट जिम्मेवारी, कुनै सरकारको जिम्मेवारी सुम्पिनु पर्ने ठाउँबाट अहिलेको गठबन्धनलाई जिम्मेवारी सुम्पिएको होइन। यो अध्यादेशबाट के परमादेशबाट, अध्यादेश होइन परमादेशबाट असंवैधानिक ढङ्गले जनताको अभिमतबाट होइन, संसदबाट निर्वाचित भएर होइन, संसदीय प्रक्रियाबाट होइन, परमादेशबाट बनेको सरकार छ। त्यसकारण यसको सार्वभौम सत्ता सम्पन्न जनताको अभिमत प्रति कुनै उत्तरदायित्व पनि छैन। यो परमादेशी, यो कृत्रिम यस्तो सरकार जब यसलाई यसको उत्पत्ति नै लोकतान्त्रिक विधि प्रक्रियाबाट भएको छैन, लोकतान्त्रिक विधि पद्धति र प्रक्रियालाई या प्रणालीलाई सुदृढ गर्ने, संस्थागत गर्ने र अगाडि बढाउने उद्देश्यका साथ भएको छैन भने त्यसबाट प्रणालीको रक्षाको अपेक्षा कसरी गर्न सकिन्छ? प्रणालीको रक्षा यसै हुँदैन। प्रणालीको रक्षा स्वाभाविक रूपमा प्रक्रियासँग जोडिएको हुन्छ। यदि लोकतान्त्रिक प्रक्रियाबाट, लोकतान्त्रिक विधिबाट सञ्चालन गरिएन भने लोकतान्त्रिक प्रणाली कमजोर हुन्छ, प्रणाली धरापमा पर्छ र अन्ततः समाप्त हुन सक्छ। हामी सजग हुनुपर्ने कुरा यसमा छ। हामी प्रतिपक्षमा गयौँ ठुलो कुरा होइन, हाम्रो पार्टी फुटाइयो पनि धेरै ठुलो कुरा होइन। हामी त फेरि विस्तार गरिहाल्छौँ। हिजो टुक्रा टुक्रामा भएको पार्टीलाई हामीले पार्टी निर्माण गरेर एकता गरेर यसरी अगाडि बढाएका छौँ भने त्यो पनि आवधिक कुरा हो, तात्कालिक कुरा हो। एउटा अध्यादेश आयो,
हाम्रा विरुद्ध षड्यन्त्र हो। एक ठाउँ होइन, एक मोडमा मात्रै होइन, एउटा घटनामा मात्रै होइन, हाम्रा विरुद्धको षड्यन्त्र त लगातार एकपछि अर्को भएकै छ। यी पनि आवधिक। तर यी सबै कता उन्मुख छन् भन्दा लोकतन्त्रलाई भित्रैबाट कमजोर पार्ने, लोकतन्त्रलाई लोकतन्त्रका नब्स एन्ड भ्यालुज मूल्य मान्यताहरूबाट कमजोर बनाउने ती कुराहरूसँग सम्बन्धित छन्। यो सामान्य सतहमा देखिए जस्तो मात्रै छैन, त्यसको अन्तर्य नै गहिरो छ। त्यसकारण हामी अहिले प्रणालीगत पक्षहरूमा, प्रणालीको रक्षाका लागि प्रक्रियागत पक्षहरूमा हामी लड्न परिरहेका छौँ। प्रक्रियागत बाटोबाट मोटो फ्रेममा त लोकतान्त्रिक प्रणाली छँदैछ, मोटो फ्रेममा त संविधान जिउँदैछ, तर संविधान के कार्यान्वयन भइरहेका छन्। प्रतिनिधि सभा नियमावली खारेज भएको छैन, बदर भएको छैन, छँदैछ, तर कार्यान्वयन भएको छ। सम्मानित सभामुखको आसनमा एकजना व्यक्ति विराजमान त हुनुहुन्छ, तर सम्मानित सभामुखको आसनको गरिमा मर्यादा उहाँले कायम राख्नुभएको छ। प्रश्न ती कुरा हरेकतिर निर्वाचन आयोगले ठिकै छ 22 गतेसम्म दल छाड्ने भनेको फुट्न पाउने अधिकार थियो। यो नयाँ सिलसिला पनि होइन, यो सिलसिला त हामीले अगाडि पनि देखेका छौँ। एमाले पृष्ठभूमिको कोही छ भने उसका विरुद्ध जे पनि गर्न पाइन्छ। अरू पार्टीले व्हिप जारी गर्न पाउने जारी गरे, एमाले नपाउने। अरूको फ्लोर क्रस गर्न नपाइने सोझै निष्कासन, हाम्रा साथीहरू निष्कासनमा परेर प्रतिनिधि सभामा परे, राष्ट्रिय सभामा परे, प्रदेश सभामा परे, अनेक ठाउँमा निष्कासनमा परेका छन् हाम्रा साथीहरू। हामीले निष्कासन गर्दा हाम्रो पार्टीको विरुद्धमा गतिविधि गरेकालाई निष्कासन गर्दा, पार्टीको व्हिप नमानेको, फ्लोर क्रस गरेकोलाई गतिविधि गर्दा कसरी हटाइन्छ? अब पार्टी फुटाउनका लागि कस्तो तमासा छ? यो एक ठाउँ मात्रै होइन, धेरै ठाउँमा यो प्रकट भएको छ। अघि नै दलको उपनेताले राखिसक्नु भएको छ कि अचानक चल्दा चल्दै षड्यन्त्रपूर्ण ढङ्गले छापामार शैली भनेको गुरिल्ला पारामा अन्तिममा गएर सबै सिद्ध्याएपछि कसैलाई थाहा नदिई अचानक आज रातको 12 बजेबाट स्वतः अन्त्य हुने गरी बैठक स्थगित गर्छु भन्दा सबै छ। यो गम्भीर रूपमा गरे छापामार शैली, धोकापूर्ण ढङ्गले। अब भोलिपल्ट बिहान अध्यादेश
अध्यादेशबाट आउने भनेको एउटा कानुन हो। कानुन संसदले बनाउने हो। संसद नचलिरहेका बेला, संसद चलेको छैन भने, अधिवेशन चलेको छैन भने, त्यस्तो बेलामा अधिवेशन चलेको छ र पछिलाई केही दिन पछिलाई बैठक बोलाइएको छ भने त्यो बैठक आकस्मिक रूपमा छिटो गर्नु पर्यो भने त्यसलाई अगाडि सार्न सकिन्छ। अगाडि नै सार्नुपर्छ, तर त्यस्तो बेलामा अध्यादेश आउन सक्दैन। बैठक अगाडि सार्नुपर्छ। बैठक चलिरहेकै छ, संसद चलिरहेकै छ, अधिवेशन चालु छ, बैठक चालु छ। त्यस्तो अवस्थामा, चालु भइरहेकै अवस्थामा अचानक मध्यरातमा बन्द गर्ने, भोलि बिहानै कानुन बनाउँदा, अध्यादेश जारी गर्दा पनि अध्यादेश जारी गर्नलाई कानुन मन्त्रालयको पनि सहमति चाहिन्छ। यो ठिक छ भनेर कानुनको परामर्श चाहिन्छ। कानुन मन्त्रालय बसेकै छैन। मध्यरातमा अध्यादेश आयो, भोलिपल्ट बिहानै के अरे मध्यरातमा अधिवेशन अन्त्य भयो। भोलिपल्ट बिहानै अध्यादेश आयो। कानुनको सहमति कति बेर? राति 12 बजेपछि नै आयो। कानुनको मस्यौदा अथवा अध्यादेशको मस्यौदा कति बेर तयार? राति नै तयार भयो। मस्यौदा त मन्त्रालयले तयार गर्ने हो। मस्यौदा तयार हुने भनेको बुढा नीलकण्ठमा होइन। मस्यौदा तयार हुने भनेको कोटेश्वरमा होइन। मस्यौदा तयार हुने कुमलटारमा होइन, मन्त्रालयमा हो। मन्त्रालय त बसेकै छैन त राति। अध्यादेशको मस्यौदा सिफारिस गरी अत्यन्तै कपटपूर्ण कसरी सिफारिस गरियो? 35% गर्ने पुग्दैन। कति भए चाहिँ पुग्छ? हिसाब गर्दैछु, भन्दैछु, खाता लिएको छ, हिसाब गरेको छ, यतिजना पुग्छ। यो अलिक भरपर्दो छैन, यो अलिक विश्वासिलो छैन, यो अलिक ढिला सुस्ती छ। यसो गरेपछि यति चाहिँ कमसेकम पुग्छ। 25% गर्ने। 25% भएपछि र राखे पनि हुन्छ। अलिक पछि रमा मस्यौदा भइसक्यो। मस्यौदा रमा संशोधन भएको भइ गरेको छ। त्यहाँ मस्यौदा रमा आएको, र पनि नहुन सक्छ। त्यसर्थ अनि रका ठाउँमा वा भयो। अथवा कानुन कस्तो बेलामा कानुन बन्ने नै संसदबाट देशलाई, जनतालाई आकस्मिक परेको कुरामा कानुनमा संशोधन गर्न पर्यो भने, जस्तो हामीले ल्याएका 3 वर्षदेखि नागरिकता विधेयक समितिमा लगेर लट्काइराख्ने 3 वर्षदेखि समितिमा विधेयक छ। नागरिकका सन्तानले नागरिकता प्राप्त गरेका छैन। संविधानले यस्तोले नागरिकता पाउँछ भन्छ। संविधान, कानुनको अभावमा संविधान कार्यान्वयन हुन सकेका छैन। जनता समस्याग्रस्त छ। अधिवेशन चलेको छैन। चले पनि समितिबाट आउन दिँदैन। समितिबाट त्यो रोकिएको छ, किनभने सरकारलाई असफल देखाउन बदनियतका छ। समितिमा लड्काइएको छ 3 वर्षदेखि। त्यसो भए अधिवेशन नचलेका बेला हामीले अध्यादेश ल्याउनु परेको थियो। नागरिकका समस्या समाधान गर्न जरुरी भएको र संसद पर्खिँदा पनि धेरै लामो समय लाग्ने, लामो समय प्रतीक्षा गर्न सकिँदैन। अदालत
संविधानमा जे छ त्यही अध्यादेश त्यही कुरा कानुनको रूपमा अध्यादेशबाट जारी गरिएको छ। अब मैले एमाले जारी गरेकै हुनाले चाहिँ हुँदैन भनेको त भन्न अलिकति उपयुक्त नहोला। अरू कुनै कारणै छैन त्यो अध्यादेश बदल गर्नु। अध्यादेश संवैधानिक कुरा हो, असंवैधानिक हो। तर कति बेर ल्याउने, कस्तो विषयमा ल्याउने? अधिवेशन नचलिरहेका बेला, संसदको अधिवेशन नचलिरहेका बेला आकस्मिक रूपमा केही जरुरी पर्यो देश र जनताका लागि भने अध्यादेश आउन सक्छ, तत्काल जरुरी परेका कुरा। र यति महत्त्व संसदलाई दिएको छ कि संसद चलेको पहिल्यै दिन त्यसलाई पेश गर्नुपर्छ र तत्काल गर्नुपर्छ। यहाँ के आवश्यकता परेको थियो? त्यस्तो आकस्मिकता के परेको थियो? जरुरी के परेको थियो? जरुरी के परेको रहेछ भने नेकपा एमाले प्रमुख प्रतिपक्षी पार्टी फुटाउनका लागि अपराधी गठबन्धनलाई जरुरी परेको रहेछ। यो अपराधी गठबन्धन असंसदीय अलोकतान्त्रिक गठबन्धन, यसलाई एमाले पार्टी फुटाउनका लागि जरुरी परेको रहेछ। त्यसै कारण कपटपूर्ण ढङ्गले राति अधिवेशन अन्त्य गरेर बिहान मन्त्री परिषद बसेर अध्यादेश पठाउँछ। अब यदि हामी सरकारमा भएको भए राष्ट्रपतिले अध्यादेश जारी गर्दाखेरि आगो बाल्ने थिए, हाम्रो पार्टी फुटाए झैँ यस्तो षड्यन्त्र पोलिटिकल पार्टीले गर्छ भन्ने त कल्पना पनि गर्न सकिँदैन। कल्पना गर्न सकिँदैन यस्तो अध्यादेश, यस्तो कपट, यस्तो अराजनीतिक ढङ्गले राजनीतिक पार्टी फुटाउने षड्यन्त्र गरिन्छ। यो त लोकतान्त्रिक भएन, प्रणाली नै भएन, प्रक्रिया नै भएन, यो प्रणालीका मूल्य मान्यता अन्तर्गत भएन, यो त षड्यन्त्र प्रणाली। त्यसर्थ यो बिल्कुल गलत ढङ्गले आयो। गलत ढङ्गले आयो कसरी? फेरि हामीले साउन 25 गते निष्कासन गरेका 14 जना जो लामो समयदेखि पार्टीभित्र गुटबन्दी, अस्वस्थता र पार्टी विरोधी गतिविधिमा संलग्न थिए र पार्टी फुटाउने प्रयास, त्यो पार्टी फुटाउने प्रयास पनि उनीहरू लगातार गरिरहेका। समानान्तर कमिटीहरू गठन गर्ने देखि लिएर पार्टी फुटाउनका लागि राष्ट्रिय भेला गर्ने, जनवर्गीय सङ्गठनहरू गर्ने, तिनको पुनर्गठन गर्ने आदि कामहरू गरे। चैत 4-5 गतेका बेलामै ती पार्टी डिक्लेयर गर्ने भन्ने कुरा थियो। केही साथीहरूले मान्नु भएन। यसो नगर, पार्टी फुटाउनु हुँदैन भनेपछि पार्टी त्यतिखेरै फुटको घोषणा गर्न नसक्यो। नत्र भने त्यसै बेला फुटको घोषणा गर्नका लागि नै त्यो राष्ट्रिय भेला बोलाइएको थियो। त्यस्ता व्यक्तिहरू जसले पार्टीका विरुद्ध लामो समयदेखि पार्टी विरोधी गतिविधि आएका छन् र असाधारण, वास्तवमा भन्यो भने अपराधिक गतिविधि नै हो। पार्टी फोड्ने गतिविधि कुनै प्रशंसनीय गतिविधि होइन, पुण्य कार्य होइन, त्यो एउटा अपराधिक गतिविधि नै। त्यो लोकतान्त्रिक आन्दोलन, प्रगतिवादी आन्दोलन, वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलन, जनआन्दोलनलाई नोक्सान पुर्याउने षड्यन्त्रको हो। त्यसकारण त्यसलाई हामीले अस्वीकार गर्नुपर्थ्यो र त्यसलाई रोकथाम गर्नुपर्थ्यो र त्यस्ता क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई हामीले सहनु सक्छौँ। अनेक पटक स्पष्टीकरण सहनु सक्छौँ र सहने सीमा नागेपछि हामीले स्पष्टीकरण सोधेर निष्कासन गरेर निष्कासन गर्ने
पार्टी सदस्यता दिने, पार्टीका कामको इभ्यालुएसन गर्ने, पार्टीलाई अनुशासित राख्ने, पार्टी सङ्गठन विस्तार गर्ने, कमिटीहरूका गठन पुनर्गठन गर्ने, पार्टी सदस्यलाई विधान बमोजिम कारवाही गर्ने पार्टीको अधिकारको कुरा हो। यो कुनै अरूले हेर्ने विषय हो। अघि नै कुरा आइसक्यो, सभामुखले त सूचना ट्रान्स गर्नेसम्म हो, विचाराधीन राख्ने। सर्वोच्च अदालत पनि सभामुखले विचाराधीन छ, मानिने अदालत सभा विचाराधीन छ। कहाँको विचाराधीन? आफैले पहिले विपक्षका सांसद निकाल्न ढोकाबाट पत्र समातेर लगेर पार्टीमा टाँस्ने गरे होइन। अनि हाम्रो पार्टीका सांसद निकालिँदा या अर्को पार्टीका विपक्षीका सांसद निकालिँदा ढोकाबाट समातेर पत्र लगेर पार्टीमा टाँस्ने। हाम्रो पार्टीले विधिवत, यो सिलसिला सबैलाई थाहा छ, पार्टीको अधिकारको कुरा हो, विधिसम्म ढङ्गले कारवाही गर्ने, त्यसलाई अनादर गरेर त्यसमाथि विचार विमर्श गर्ने, त्यसमाथि प्रश्नलाई होल्ड गरेर विचाराधीन राख्ने, कानुनको अपव्याख्या गर्ने त्यो अधिकार सभामुखलाई छैन। त्यसकारण सभामुखको यहाँनिर सभामुखको भूमिका प्रमुख प्रतिपक्ष पार्टी विरुद्ध, नेकपा एमाले विरुद्ध गठबन्धनको पक्षधर र गठबन्धनको षड्यन्त्रको मतियार, एमाले विरोधी षड्यन्त्रको मतियारको भूमिका सभामुखको देखिन्छ। षड्यन्त्रमा संलग्न हुनुहुन्छ र उहाँको टेबलबाट षड्यन्त्र गर्छ, सभामुखको टेबलबाट षड्यन्त्र गर्छ। सभामुखले सूचना टाँस गर्नुपर्ने, साउन 25 गते निष्कासन गरेका व्यक्तिहरूको भदौ 1 गते सूचना दिइसकेपछि त्यसभन्दा पछि निष्कासित गरिएका मान्छे त पार्टी खोल्नु गयो। निष्कासित गरिएका मान्छे निष्कासनको सूचना नटाँस्ने, हामी सांसदै हौँ, हामी एमालेका कार्यकर्तै हौँ भनेर पार्टी विभाजनको घोषणा गर्न जाने निष्कासित मान्छेले विभाजन गर्न पाउँछ? हाम्रो पार्टीको जो सदस्य छैन उसले हाम्रो पार्टी कसरी विभाजन गर्न पाउँछ? हाम्रो सदस्य नै नभएको मान्छेले, हाम्रो सांसदै नभएको मान्छेले कसरी हाम्रो संसदीय दल विभाजन गर्छ? कसरी हाम्रो पार्टी विभाजन गर्छ? जो हाम्रो सांसदै होइन, हामीले निष्कासन गरिसकेका छौँ साउन 25 गते, त्यो कुरा समयमै सभामुखलाई हामीले जानकारी गरेका छौँ। अब कसरी तिनै मान्छे पार्टी फुटाउन कसरी गए? जो हाम्रो सदस्य नै छैन, पोहोर भएका सदस्य अहिले मानेर पार्टी फुटाउन पाइन्छ? अघिल्लो महिना भएका सदस्य, अघिल्लो महिना 24 गतेसम्म भएका सदस्य, पछिल्लो महिनाको 9 गते 25 गते निकालेका मान्छेहरू सामेल गरेर तिनै मान्छेको निवेदनमा निकाल्न पाइन्छ, के दर्ता गर्न पाइन्छ पार्टी? सभामुख कोही ठेल गरेर राख्ने, रोकेर राख्ने विचाराधीन छ। निर्वाचन आयोग उसँग 45 दिन कति दिनको समय छ। त्यति समय हुँदाहुँदै 45 दिनको समय हुँदाहुँदै 1 हप्ता भित्रै उसले एक हप्ता भित्रै निर्णय किन गर्नु पर्यो भने 15 दिन भित्रमा त कुनै हालतमा नाकेका चालले सभामुखले सूचना पार्टीमा टाँस्नुपर्छ। त्यसकारण त्यो 15 दिन भित्रै टाँस्नका लागि त्यो दर्ता गर्नका लागि 15 दिन भित्र उसले नटाँस्ने, 15 दिन भित्रै निर्वाचन आयोगले दर्ता गर्ने। यो तमासा, यो तमासा हेरेर बस्ने हो भने एमाले नामको बाघका जुका
बिरालाले पनि उठेछ, त्यहाँले आएर पनि उठेछ, यही तमासा हेर्नु। त्यसकारण यो सामान्य कुरा हो। यसको सम्बन्ध आज हाम्रो पार्टीसँग मात्रै होइन, मैले अघि भने यो त प्रक्रियागत कुरा हो। प्रक्रिया धमिल्याउँदै, प्रक्रिया कमजोर पार्दै, प्रक्रियालाई छेदविच्छेद बनाउँदै, त्यस मार्फत लोकतन्त्रलाई खोक्रो बनाउँदै, लोकतन्त्रप्रति जनताको वितृष्णा जगाउँदै, एकातिर नचाहिने कामहरू गर्दै जाने, विटन्ना गर्दै जाने, एकातिर उद्घाटन गरिएका बाटाहरू, शिलान्यास गरिएका बाटाहरू रद्द गर्ने, निर्माण कार्य रद्द गर्ने, त्यसको बजेट फ्रिज गर्ने, ठेक्कापट्टा रद्द गर्ने, भूमि आयोग रद्द गर्ने, सुकुम्बासी र भूमिहीनहरूका समस्या समाधान गर्न नदिने, राष्ट्रियताको सवालमा उता जयसिंह धामी तुइनबाट खसाएर मारिए भन्ने प्रतिवेदन, यो प्रतिवेदनले भनेको कुरा। प्रतिवेदनले के बोल्छ? सरकार भन्छ यस सम्बन्धमा बोल्न पाइँदैन। देशको बारेमा, देशका नागरिकको बारेमा, देशका जनताको जीवधनको बारेमा बोल्न रोक लगाउने सरकार को हुन्छ लोकतन्त्र? यो तानाशाही चल्दैन। यस्ता गठबन्धनहरू भत्काइन्छ, तर यो तानाशाही चल्न दिँदैन। जनता पनि नहुने, जनताको पक्षमा बोल्न पनि नपाउने, किन मारियो, किन मर्यो हाम्रो नागरिक, किन मारियो हाम्रो नागरिक भन्न पनि नपाउने, अनि हाम्रो भूमिमाथि हेलिकप्टर आउँछ भनेर हेलिकप्टर आए, हाम्रो भूमि अतिक्रमण भयो, अनावश्यक ढङ्गले मिलिट्री हेलिकप्टरहरू हाम्रो भूमिमाथि मन्डराइरहेका छन्। कारण के हो भन्दा सरकार काममा तेल हाल्नु पर्छ, नबोल्नु पर्छ, यसमा नबोल्नु। यस्ता खालका कामहरू गर्दै जान्छ, विकास निर्माण रोक्दै जान्छ, बजेट रोक्दै जान्छ, मान्छे निष्कासन गर्दै जान्छ, राजनीतिक नियुक्ति भनेर निष्कासन गर्दै जान्छ, प्रक्रिया सम्म ढङ्गले आएका मान्छेहरू निष्कासन गर्दै जान्छ, यस्ता कामहरू गर्दै जान्छ। अनि लोकतन्त्रप्रति जनताको विश्वास कसरी हुन्छ? त्यसकारण यी सबै कुरा नजानिकन बेढङ्गी चालले भएका छन् जस्तो मलाई लाग्छ। यो जानी बुझिकन लोकतन्त्रलाई खोक्रो बनाउने, लोकतन्त्रलाई जनताको नजरबाट गिराउने यस्तै कामहरू हुँदै गएपछि कुनै पनि बेला कुनै पनि उपद्रव, कुनै पनि अस्तव्यस्तता देशमा सुरु हुन सक्छ। कुनै पनि प्रकारको अस्तव्यस्तता देशमा सुरु हुन सक्छ, किनभने लोकतन्त्रभित्रै त्यो अस्तव्यस्तताको भार थाम्न नसक्ने गरी कमजोर भइसक्यो। त्यसकारण हामी समयमै सजग हुनुपर्दछ। प्रक्रियागत तहदेखि नै प्रणाली त छँदैछ भनेर बस्यौँ भने प्रणाली कुनै समय गर्लाङ्गुर हुन सक्छ। यदि प्रक्रियागत ढङ्गले त्यसलाई मजबुत पार्ने होइन, त्यसलाई कमजोर पार्ने दिशामा यदि गयो भने, त्यसकारण म मान्ने जोड गर्न चाहन्छु। यतिखेर हामी हरेक प्रश्नमा प्रक्रियागत तहमै हुँदा भित्रभित्रै जरा काट्ने भन्छ नि, लडिसकेका त छैन नि भनेर के हुन्छ? जरा चाहिँ सिधाइदिइसकेपछि त जरा काटिदिएपछि के हुन्छ? ढल्दै ढलिहाल्छ। त्यसकारण हामीले जरा काट्नै बन्द गराउनुपर्छ। जरा काट्न बन्द गराउने भनेको निर्वाचन आयोगले पार्टी खुलाउन नक्कली नाम पनि लिएको छ। उसलाई थाहा छैन त्यहाँबाट 25 गते साउनमा निकालेका मान्छेहरू 1 गते हामीलाई सूचना चाहिँ दिएको छ, तर बिचरा मान्छे निकालिएको त निर्वाचन आयोगले बताएको छैन। निकालिएका छन् मान्छे भन्ने थाहा भइसकेपछि निर्वाचन आयोगले दर्ता कसरी गर्यो? विचाराधीन भन्यो भने विचाराधीन रहन सक्छ कि सक्दैन भन्ने निर्वाचन आयोगले हेर्न सक्दैन। अर्को कुरो, निर्वाचन आयोगले परामर्श गर्न सक्दैन, कुनै परामर्श गर्दैन, हामीसँग पनि परामर्श गर्दैन। अझ निर्वाचन आयोग के गर्छ? हरेक व्यक्तिका नयाँ पार्टीमा सामेल हुने म्याद यतिसम्म छ, 22 गतेसम्म फुत्केला उम्केला त्यो त्यहाँ गइहाल भनेर हरेक व्यक्तिलाई जानकारी दिन्छ।
हरेक व्यक्तिलाई निर्वाचन आयोगले सूचना जारी गर्ने हो कि हरेक व्यक्तिलाई निर्वाचन आयोग जिल्लामा गएर यो गरेर निर्वाचन आयोगले भने 22 गतेसम्म छ, केन्द्रबाट लेख्छ जिल्ला निर्वाचन आयोगलाई 22 गतेसम्म सूचना भएको कुरा स्थानीय तहका सबै जनप्रतिनिधिलाई जानकारी एमालेका सबैलाई जानकारी हो भनेपछि यसमा एक ठाउँबाट मात्रै होइन, एक ठाउँबाट मात्रै होइन, सबैतिरबाट नेकपा एमालेमाथि सेटिङ साथको प्रहार देखिन्छ। यो कुरासँग एमाले घर बढाउने होइन। नेकपा एमाले राणा शासनको समयमा खुलेर आएको नेकपाको विरासत बोकेको, त्यसको मूल प्रतिनिधिको रूपमा र आज प्रतिक्रियावाद विरुद्धको अग्रगामी लडाईँको अभिभावक कारमा बोकेको यो पार्टी कसैसँग थर्किने तर्सिने होइन, त्यसको सामना गरेर अगाडि बढ्छ भन्ने कुरा हामीले चाहिँ यस्तो अवस्थामा हामी दुईटा प्रश्न हाम्रा अगाडि, तीनटा ज्वलन्त महत्त्वका छन्। एउटा, यस्तो अध्यादेश यसरी कसरी आयो? अध्यादेश आउनसँगै निर्वाचन आयोगले अध्यादेश उसका पुगेकै छैन, अध्यादेश आउँछ भन्ने थाहा छैन, आइसक्दा अध्यादेश कार्यान्वयन गर्ने नियमावली पनि निर्वाचन आयोगले तयार गरेछ भने पहिले नै तयारी छ। सेटिङ त्यहाँ सेटिङ देखिन्छ नै, नत्र भने निर्वाचन आयोगको बैठक बस्नुपर्छ। यो कानुन आयो, यो कानुन आएपछि यसलाई कार्यान्वयन गर्नका लागि नियमावली चाहिन्छ, त्यसकारण नियमावली बनाउने प्रस्ताव पास गर्नुपर्छ। निर्वाचन आयोगले प्रस्ताव पास गरेर त्यस सम्बन्धी जिम्मा कसैलाई मसौदाको दिएको हुन्छ, त्यो मसौदा आएपछि त्यस मसौदामाथि छलफल हुन्छ। एकैचोटि रेडिमेड मसौदा आयो, एकैचोटि पास भयो। निर्वाचन आयोग बडा तीव्र गतिमा काम गरेको थियो। हामीले अस्ति नै पठाउँदाखेरि त्यो 1.5 महिना लगाएको थियो, अहिले त रात हामीले अहिले पठायौँ भने नियमावली छैन, कार्यान्वयन गर्न गाह्रो छ, त्यो त्यसकारण नियमावली बनाउँछौँ। महिना दिन त नियमावली बनाउनु पर्छ। हामीले अस्ति नै अध्यादेश ल्याएर एकजनाले ठिकै बोले, गलत व्याख्या गरे। त्यति बेला जारी गरिएको अध्यादेश र यस अध्यादेशका बिचमा फरक छ, एउटै उस्तै होइन है। त्यति अंश चाहिँ उनले साँच्चै बोले, त्यति अंश चाहिँ। त्यसपछि के भने पहिलेको चाहिँ लोकतन्त्र विरोधी थियो, यो चाहिँ लोकतन्त्रको पक्षमा छ। हामीले अध्यादेश जारी किन गरेका थियौँ भने संविधानमा 40% केन्द्रीय समिति र 40% सांसदहरू पुग्यो र कोहीसँगै बस्न चाहँदैन होला, हुन चाहन्छ भने त्यो अधिकार, त्यसकारण त्यो अधिकार दिनुपर्छ भनेर संविधानले भनेको छ। तर पार्टीले के गर्न थाले भने बाटोमा हिँड्दै केन्द्रीय कमिटी 4000 को पुर्याइदिएको छ। अब कोही अलग हुन चाहन्छ भने पनि अध्यक्षले मनोनित गरेको 4000 मा कहाँबाट 40% हुन्छ? त्यो हुँदै गएर को हो थाहै छैन। बाटा भेटायो के तपाईँकोमा ल केन्द्रीय सदस्य बनाए बस्नु सक्नु पर्यो। यता भयो बाटा भेटायो, ओ साथी आउनुहोस् त, के अरे तपाईँको नाउँ कहाँ अरे घर, ल केन्द्रीय सदस्य बनाइदिउँ तपाईँ पनि पार्टीमा आउनु। यसरी 7000 सङ्ख्या पुर्याउने यो सम्म तरिका छ। एउटा पार्टीले 1500 को बनाइदिन्छ। त्यस्तो स्थितिमा हामीले यो र भनेपछि दुईटैमा पुर्याउनु पर्ने असम्भव कुरा हो। संविधानले अधिकार
दिन्छ। संविधानले दिएको अधिकार प्रकारान्तरले कानुनले काट्छ। त्यतिखेर संसद छैन। त्यसकारण सैद्धान्तिक तवरले सैद्धान्तिक रूपमा वा भन्ने शब्द हामीले अरू केही चलाएन, वा मात्रै राख्यौँ। संविधानको 40% को मर्म, संसदले बनाएको मूल कानुनको 40% को मर्म, संसदले बनाएको मूल कानुनले बाटोमा हिँड्दै हिँड्दैका मान्छे 4000 को केन्द्रीय कमिटी भने होइन। त्यस मर्मलाई, कानुनको मर्मलाई समातेर हामीले बाटामा हिँड्दैको कानुन होइन। त्यसो भने वा गरिदिएपछि त्यसको समाधान गर्दा चाहिँ केन्द्रीय कमिटीको त यो भद्रगोल तरिकामा, स्वेच्छाचारी तरिकामा यो संविधानको मर्म अनुसारको सांसदको र पार्टी नेताहरूको अधिकार वञ्चित गरिने षड्यन्त्र हुन्छ। त्यस्तो वञ्चित गरेको हुन्न भनेर हामीले सैद्धान्तिक तवरमा अधिकार संविधान बमोजिम सुनिश्चित हुने गरी वा भन्ने मात्रै प्रयोग गरे। त्यसमा यिनै व्यक्तिहरू अहिले पार्टी फुटाएर हाम्रो पार्टीका सदस्य नभए पनि हुँ भन्दै, यो त कृत्य काम हो। यस्तोलाई भनिन्छ कृत्य। नभएको नपाएको पगरी पाएन। हाम्रो दलको सदस्य होइन, हाम्रो दलको सदस्य हो भनेर सही गरेको छ, कृत्य काम होइन। हाम्रो दलको केन्द्रीय नेता होइन, हो भनेर सदस्य गरेको छ, कृत्य काम होइन। यस्ता कृत्य काम गरेर निर्वाचन आयोगमा गएको छ र यस्तो कुराहरूको हामी विरोध गर्छौँ। यस कुरामा सभामुखको सम्मानित पद, त्यस आसनको अत्यन्त अपमान, त्यस पदको अत्यन्तै अपमान गर्दै, त्यसको मर्यादाको किल्ली उडाउँदै एउटा विशेषको कार्यकर्ता, एउटा गठबन्धनको कार्यकर्ताको रूपमा र प्रमुख प्रतिपक्ष पार्टीको विरोधीको रूपमा, र तोकेर भन्ने हो भने नेकपा एमालेको विरोधीको रूपमा, एमालेसँग शत्रुता गरेर एमाले पार्टी फुटाउनका लागि अमर्यादित, असंवैधानिक, गैर कानुनी काम गर्ने मान्छे सभामुख हो। अब त्यस्तो मान्छेलाई सभामुख मानेर सभामा हामी कुरो कसरी चलाउने भन्ने गम्भीर प्रश्न होइन। जो एमाले सिद्ध्याउन खोज्छ उसलाई निष्पक्ष, तपाईँ पदको गरिमा अनुसारै हुनुहुन्छ, निष्पक्ष हुनुहुन्छ, तपाईँको निष्पक्षतामा सभामुख मानेर चल्नु भनेको निष्पक्षतामा हामी विश्वास छौँ भने होइन। जब हामीलाई सिद्ध्याउन खोजिरहेका छ भने जानी जानिकन हामी निष्पक्षतामा विश्वास कसरी गर्न सक्छ? त्यसकारण हामी सभामुखका एमाले विरोधी, प्रतिनिधि सभाका एमाले विरोधी, संसदीय प्रचलन विरोधी, ती कुराहरूको कारणले सभामुखको निष्पक्षता रहेन, निष्पक्ष रहनुपर्ने भूमिका रहेन, गठबन्धनको पक्षधर रह्यो, एमाले विरोधी प्रष्ट रूपमा एमाले विरोधी भूमिका रह्यो, एमाले फोड्ने षड्यन्त्रमा शरीक भएको र आफ्नो पाटोबाट महत्त्वपूर्ण भूमिका खेलेको देखियो। यसकारण सभामुखको सम्बन्धमा हाम्रो गम्भीर प्रश्न रह्यो। प्रश्न पनि उत्तर सहितको रह्यो। सभामुखको भूमिका के हो होइन, सभामुखको भूमिका नेकपा एमाले विरोधी षड्यन्त्र भूमिका, इलिगल भूमिका हो, आफैले प्रयोगमा ल्याएका प्रचलन विरुद्धको भूमिका हो। तसर्थ सभामुखलाई यथास्थितिमा मानेर जान सक्ने अवस्था रहेन। एउटा कुरा। दोस्रो कुरा, हाम्रो अगाडि समस्या थुप्रो छन्, जनताका समस्या छन्, बोल्नुपर्ने थुप्रो कुरा छ।
यो अपराधिक गठबन्धनले अपराध कार्य एमाले फुटाउने अपराधिक कार्य पुरा भएको हुनाले आजबाट फेरि संसद अधिवेशन सुरु गर्दैछ। यो जनताका लागि सुरु गरे हो र जनताका लागि हामीलाई बोल्न दिनका लागि सुरु गरे हो र जनताका लागि कुनै काम गर्नका लागि सुरु गरे हो र त्यस्तो होइन। त्यसकारण यो अधिवेशन एउटा अपराधिक योजना सफल पारेको हुनाले असफल भइसक्यो, अब बन्द गरिरहनु परेन। त्यसकारण कति सजिलो छ, पार्टी गुटको दर्ता गर्नुभन्दा अघिल्लो दिन बन्द गर्ने, अध्यादेश जारी गर्नुभन्दा अघिल्लो अथवा उसै दिन राति भनौँ 12 बजे त उही दिन सुरु राति बन्द गर्ने, बिहान अध्यादेश ल्याउने र पार्टी फुटाउने प्रयोजनका लागि बन्द गरेका थियो अधिवेशन। त्यो प्रयोजन, त्यो आपराधिक प्रयोजन समाप्त भएको हुनाले फेरि आजबाट हिजोबाट त समाप्त भयो। फुटाउने जति फुटाइसकेपछि आजबाट निर्लज्ज ढङ्गले यो अधिवेशनको अन्त्य र फेरि सुरुवात निर्लज्ज षड्यन्त्रको प्रकटीकरण। त्यसकारण यस सम्बन्धमा हामी धेरै नै गम्भीर छौँ। यो यतिमै टुङ्गिने होइन, यो लोकतन्त्रको भविष्यसँग जोडिएको छ। त्यसकारण हामी बढ्ता गम्भीर छौँ र यही पोइन्टबाट हामीले सच्याएर जानुपर्छ, होइन भने लोकतन्त्र टिकाउन गाह्रो छ। यसै गरी भत्काउँदै लाग्छ र सिध्याउँदै लाग्छ। अर्को यस सम्बन्धमा ठिक छ, सभामुखको सम्बन्धमा हामी छलफल गर्छौँ। किन तपाईँले यसो गर्नुभयो भनेर प्रश्न सोध्नुला, उहाँको स्पष्टीकरण पनि सुन्नुला, चित्त बुझ्छ बुझ्दैन विचार गर्नुला, त्यो पनि विचार गर्न सकिन्छ। तर प्रतिनिधि सभा नियमावलीले, राष्ट्रिय सभा नियमावलीले के भन्छ भने गैर सांसदको उपस्थितिमा संसद चल्न सक्छ। यदि आज हामीले साउन 25 गते नै निष्कासन गरिसकेका व्यक्तिहरू संसदको बैठकमा उपस्थित हुन्छन् भने गैर सांसदको उपस्थितिमा संसद चल्दा हामी कसरी सल्लाह गर्न सक्छौँ? मिल्छ? हामीले कानुन तोड्न मिल्छ? गैर सांसदको उपस्थिति हामी देखिरहेका छौँ। गैर सांसद आएर बजेटमा लोगो लगाएर, लोगो किन खोज्दैनन् सभामुखले? अनि हामीले हेर्नुहोस्, गैर सांसद ढोकाबाट फर्काइन्छ कि फर्काइँदैन? फर्काइए भने तिनीहरू छैनन्जेलसम्म संसद चल्छ। यो त प्रतिनिधि सभा नियमले, राष्ट्रिय सभा नियमले स्पष्ट व्यवस्था गरे हो कि हामी आफैले निष्कासन गरेका व्यक्तिहरू निष्कासित होइनन् भनेर हामी मान्छौँ? निष्कासित होइनन्, हामीले निष्कासन गरेका मान्छे हाम्रो अधिकारको कुरा हो। हामीले प्रक्रियासम्म ढङ्गले, हामीले विधिसम्म ढङ्गले, विधानसम्म ढङ्गले निष्कासन गरेका छौँ भने साउन 25 गते निष्कासित भएका मान्छे अनि भदौ 23 गतेको बैठकमा त्यसो हो भने पहिले निकालेका सांसदहरू पहिले हाजिर गर्नु, पहिले निकालिएकाहरू पहिले हाजिर गर्नु पर्यो। रामबहादुर थापा राष्ट्रिय सभामा हाजिर गर्नु पर्यो, प्रतिनिधि सभामा टोलबहादुर रायमाझी हाजिर गर्नु पर्यो, लेखनाथ भट्ट, चौधरी, गौरी चौधरी, प्रभु शाह, उहाँहरूलाई पहिले हाजिर गर्नु पर्यो। किन उहाँहरू पहिले निष्कासित हुनुभएको थियो। उहाँहरूलाई हाजिर गरेर एउटा बैठक चलाउँ, अर्को बैठक एक थरी चाहिँ निकाले भने, एक थरी पार्टीको अधिकार हुने, अर्को थरी सभामुखको अधिकार हुने। यस्तो सभामुख, सम्माननीय सभामुख भनेर बसिरहने यस्तो एमाले विरोधी षड्यन्त्रकारी क्रियाकलाप गर्न। त्यसकारण गैर सांसदको उपस्थितिमा त नियमावलीले नै दिँदैन। त्यसकारण आज राष्ट्रपति कार्यालयबाट आएको पत्र सुनाउने बित्तिकै हामी सुनाए पनि हुन्छ, नसुनाए पनि हुन्छ, त्यही थियो। त्यो
पत्रै हामीलाई के चाहिएको छ? हामीलाई थाहा छ राष्ट्रपति काँडा पत्र आएकै होला र त बोलाएको हो। त्यो थाहा भइसकेको कुरा श्रवण किन गर्नु पर्थ्यो? वसन्त श्रवण भन्ने हुन्छ, के श्रवण भन्ने हुन्छ, त्यस्तै कान पवित्र पार्ने कुरा हो। त्यस कारण हामी एउटा गम्भीर राजनीतिक लडाइँ, गम्भीर राजनीतिक लडाइँ र संसद प्रतिक्रियावादीहरूको एकलौटी खेल मैदान बन्न सक्दैन। त्यहाँ जिउँदो नेकपा एमाले हुन्छ। त्यस कारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु कि एकलौटी खेल मैदान बन्न दिने होइन प्रतिक्रियावादीहरूका मथिया। त्यसर्थ आज मैले भने यदि गैर सांसदको उपस्थिति छ भने कुनै पनि हालतमा गैर कानुनी ढङ्गले सदन त्यो प्रारम्भै हुन्छ। त्यसको अब अरू कुरा हामी यति गम्भीर विषयमा लागिरहेका छौँ भने अरूतिर अहिले ध्यान डाइभर्ट यो पनि त्यो पनि, यहाँनिर पहिरो भयो, त्यहाँनिर भत्कियो, यहाँनिर यसो भयो, वहाँनिर यसो भयो, यस्तो भयो, उस्तो भयो, तेरो भयो भने अनि हामीलाई के भनेछन् भने जनताका यत्र समस्याको कुरा नगरेर यहाँ सिँगै प्रणालीको कुरा आउँदैछ, यहाँ सिँगै लोकतन्त्रको भविष्यको कुरा आउँदैछ, यहाँ देशको अस्तित्वको कुरा आउँदैछ, यहाँ लिम्पिया गोरालिम्पोर रेखा कालोपानीको सम्बन्धमा बोल्न पाइँदैन भनेर गृह मन्त्रालयले अस्ति नै उर्दी जारी गरेन। हाम्रो राष्ट्रको भूमिको सम्बन्धमा बोल्न नपाइने हाम्रो नागरिकको जीवनको रक्षाको सम्बन्धमा बोल्न नपाइने कुरा हुन्छ। अफगानिस्तानबाट नागरिकहरूको सुरक्षित ढङ्गले नागरिकहरू फिर्ता ल्याउने र उनीहरूको जीवनको रक्षा गर्ने कुरा बोल्न पनि नपाउने भन्ने हुन्छ। बोल्न पनि नपाउने यो तानाशाह सरकार। अब हामी अधिनायकवादीलाई अधिनायकवादी भन्न हच्किन्छौँ। शब्द कडा हुन्छ कि उसको डन्डी चाहिँ नरम, हाम्रा शब्द चाहिँ कडा। उसले सडकमा डन्डी हालिरहेको छ बोल्यो भने अनि हामी चाहिँ शब्द कडा बोल्छौँ। शब्द कडा होइन, हाम्रो व्यवहार पनि कडा हुँदै जान्छ। त्यसकारण म के भन्न चाहन्छु भने अरू धेरै विषयहरूमा अहिले हामी जब संसदमै त्यसो भए हामी पनि 200-400 मान्छे लिएर आउँ संसदमा बस्नलाई, पूर्वका सांसद पनि लिएर आउँ, भूतपूर्व सांसदहरू पनि लिएर आउँ। हामीसँग भएको त्यसो गरेर हाम्रो पार्टीका विरुद्ध षड्यन्त्र गरेको हुनाले, त्यो गठबन्धन सरकारले नै षड्यन्त्र गरेको हुनाले र हाम्रो पार्टी छोडेको हुनाले त्यसरी
सदन चल्ने स्थिति समग्रतामा भन्ने हो भने संसदै चल्ने स्थिति रहेन। त्यस स्थितिमा अब खै त्यसलाई पछि भन्नु लाग्नु। एउटा चाहिँ एमसिसीको बारेमा एउटा कस्तो हुन्छ भने नि हामी हरेक कुरामा एकदम अग्रसर भइहाल्नुपर्छ भन्ने हरेक छैन। हामीले कुनै कुरा एउटा छलफलको क्रममा लान सक्छौँ। एमसिसी अहिले छलफलको डिबेटको रूपमा आएको छ, छलफलको रूपमा आएको छ। त्यसमा छलफलमा जान दिउँ न, बुद्धिजीवीहरूलाई व्यक्त गर्न दिउँ विचारहरू, दलहरूलाई विचारहरू बनाउन दिउँ, तर्कहरू गर्न दिउँ। अघि रावतजीले म सबैलाई पठाउँछु भन्नुभएको छ, ती डकुमेन्टहरू सबै पढौँ भने अलिक विस्तार सविस्तार पढौँ भने के रहेछन् ठिक कुरा, के रहेछन् बेठिक कुरा हेरौँ, कति फाइदा कति बेफाइदा हेरौँ। अर्को कुरा के भने यो पास गर्ने जिम्मा पनि हाम्रो होइन। यो सन्धि हामीले गरेको पनि होइन, यो एग्रिमेन्ट हामीले गरेको पनि होइन, हामीले गरेको पनि होइन र अहिले यो हाम्रो कालमा अभिभावक पनि छैन। प्रस्ताव आयो भने हामी त्यतिखेर गम्भीरतापूर्वक विचार गर्छौँ, निर्णय गर्छौँ र अगाडि बढ्छौँ। अहिले हामीले धेरै अग्रसर गर्छौँ। अनि यो त डिबेटेबल छ नि, त्यो डिबेटेबल प्रश्नमा अहिले हतारिनु केही पनि पर्दैन, धेरै हतारिनु पर्दैन। हरेक विषयमा हामीले हतारिएर नि बोल्नुपर्ने केही पनि छैन। त्यस कारण अहिले उहाँहरूभित्र छलफल छ, उनीहरू षड्यन्त्र गरिरहेका छन्। प्रचण्ड भनाइ चाहिँ एउटा सङ्कल्पको प्रस्ताव ल्याए झैँ गर्ने, यसो केही यसो नगरी कुरा सोधे झैँ गर्ने। हामीले प्रश्न गरेका छौँ, त्यो प्रश्नको जवाफ आएको छैन भन्ने प्रश्न सोधेर मूल एग्रिमेन्ट हेरफेर हुने हो र? प्रश्न जे सोधे पनि हुन्छ, जवाफ जे सोधे पनि हुन्छ। प्रश्नोत्तर कार्यान्वयन हुन्छ कि एग्रिमेन्ट कार्यान्वयन हुन्छ? प्रश्नोत्तर कार्यान्वयन त हुने होइन। अनि प्रश्नोत्तर हेरेर प्रश्न के सम्झौताको अङ्ग हुन्छ? त्यो पनि होइन। त्यस कारण यो जाली झेली कुराको धेरै फन्दामा हामी पर्न सक्छौँ। जाली झेली कुरा गर्न खोज्यो भने, भोलि संसदमा त्यस्तो कुरा आउन खोज्यो भने त्यति बेला हामीले त्यसमा स्पष्ट हुनुपर्छ र त्यसको कसरी त्यसमा व्यवहार गर्ने त्यसलाई जवाफ दिनुपर्छ। एउटा कुरा स्पष्ट छ, देशको हितको विरुद्धमा, जनताको हितको विरुद्धमा र कहिले कहिले जब आम जनताको एउटा धारणा हुन्छ, एउटा भावना हुन्छ भने त्यसका विरुद्धमा हामी देशका हितका विरुद्धमा कहिले हामी नेपालका लागि हामीले काम गर्छौँ, नेपाल राष्ट्रका लागि काम गर्ने हो, नेपाल देशका लागि काम गर्ने हो, नेपाली जनताको उन्नति प्रगतिका लागि हामी काम गर्ने हो, नेपाली जनताको खुसियालीको लागि हामीले काम गर्ने हो। नेपाली जनता जहाँ खुसी हुँदैन रुष्ट हुन्छ, नेपाली जनताको जहाँ हित हुँदैन, नेपाल राष्ट्रको जहाँ हित हुँदैन, त्यस्ता कुरामा हामी अगाडि बढ्दैनौँ अथवा त्यस्तो कुरा हामी गर्दैनौँ, त्यस्ता कुरा गर्न दिँदैनौँ। हाम्रो अडान त्यो छँदैछ। हामी नेपाली राष्ट्र, नेपाली जनताको हित विरुद्ध कुनै काम गर्दैनौँ, गर्न दिँदैनौँ। त्यो जति बेला निर्णयको आउला या जति बेला उनीहरूले ल्याउला, उनीहरूले ल्याउने नै स्थिति छैन भने हामी बहसमा उत्रिएर हालमा पुष्टि के गर्ने? या त कोसँग खेल्ने, कोसँग विवाद प्रतिवाद गर्ने? त्यस कारण कुनै प्रस्तावै छैन भने, प्रस्ताव त पेन्डिङ छ, आफै चुपचाप छ, त्यो प्रस्ताव नै जागेको छ भने यो हावामा पुष्टि जस्तो काम नगर्नु। अरू विषयहरू छन् थुप्रै, तर यति बेला हामीले अरूतिर ध्यान डाइभर्ट गर्यो भने मुख्य राष्ट्रिय प्रश्नबाट र एमाले विरुद्धको गम्भीर षड्यन्त्र जो हो त्यसबाट ध्यान गर्न सक्छ। र हामी अन्य इस्युहरू, बृहत्तर लोकतन्त्र जोगाउने इस्युभन्दा अरू इस्यु, संविधान नियमावली कानुन, यिनीहरूको कार्यान्वयनभन्दा अरू विषय, अपराधको भण्डाफोर र नियन्त्रण
जान्छौँ र हाम्रो भूमिका झन् झन् कमजोर हुँदै जानेछ। हामी भूमिकाविहीन निष्प्रभावी त्यस्तो हुँदै जान्छ। त्यसकारण मैले अघि नै भने एमाले जस्तो पातको जुगा कुनै बिरालोलाई स्यालले उखाल्ने स्थिति थियो। उखाल्न पाइँदैन रहेछ, उखाल्न हातै ल्याइसके ढुङ्गामा उखेलिसके। यस कुरालाई हामीले अन्त्य गर्ने र नेकपा एमाले एउटा जीवित सशक्त जनआधारित कहाँमा अभिभावक बोकेको र चुनौती सामना गर्ने हिम्मत राख्ने पार्टी हो भन्ने कुरा हामीले बताएको छ। अहिले त्यति भने पुग्छ जस्तो मलाई लाग्छ। पुगेन र? ठ्याक्कै पनि फास्टै भयो क्या। अलिक नरम हो कि क्या हो मेरो? एउटा स्पष्ट के हो भने दुईटा कुरा साह्रै महत्त्वपूर्ण। हामीलाई हाम्रो पार्टी छुटाउने प्रयोजनका लागि ल्याएको अध्यादेशमाथि गम्भीर आपत्ति छ, तर त्यो बोल्नै हामीले नपाउने स्थिति छ। किनभने हाम्रो विरुद्ध हाम्रो पार्टी छुटाउने षड्यन्त्रमा संलग्न पदीय मर्यादा राख्ने सभामुखले सेयर गरिरहनु भएको छ। त्यसकारण त्यहाँ पुग्नै नपाउने अवस्था हाम्रो छ। दुःख त्यो प्रश्न उठाउने ठाउँसम्मै नपुग्ने हाम्रो स्थिति छ। दोस्रो, प्रतिनिधि सभा नियमावली राष्ट्रिय सभा नियमावलीले भन्छ गैर माननीय गैर सांसद उपस्थित भएर चल्दैन। त्यसो भएपछि अब त्यसो भए कि त भन्नु पर्यो हामीलाई पनि पूर्व सांसदहरू लिएर आउन पाउने भनेर हामी पनि पहिलेका सांसदहरू ल्याउँछौँ। पहिले एउटा पहिलेका सांसदहरू होइन भने यो व्यतिरिक्त गैर कानुनी कुरा चल्दैन। गैर सांसद उपस्थित भएर सभा चलाउन सक्दैन। अब योभन्दा ठ्याक्कै के हो? अब धेरै समय भइसकेको छ। म साथीहरू कमेन्टहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र योभन्दा अगाडि आज 30 को दिन हो, दरकार नहीं। आज होइन, आज भोलि खाइरहनु सबै माननीय दिदीबहिनीहरूलाई 30 को दरखाना, 30 को शुभकामना सहित मिठो मिठो दरखाना आग्रह। यदि दरको यहाँ त्यति राम्रो व्यवस्था छैन भने बालकोट आउनु होला। यो सकिएपछि संसद सकिएपछि। धन्यवाद।